दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज बडा दशैंको तेस्रो दिन चन्द्रघण्टाको पूजा आराधना गरिँदैछ र बडा दशैं भन्ने बित्तिकै हामी नेपालको साङ्गीतिक क्षेत्रमा, कलाकारिताको क्षेत्रमा एकजना व्यक्तित्वको नाम सम्झिन्छौँ। रेडियो नेपालबाट दशैंको समयमा हरेक शनिबार र दशैंको समयमा त हरेक दिन नै आउँथ्यो, हरेक दिन देवी देवताको पूजा आजा सँगसँगै त्यसको मर्म, त्यसको महिमा चरितार्थ गर्दै नाटकहरू बज्ने गर्थ्यो। पछिल्लो समय रेडियो नेपालबाट त्यो अलिक झिकझ्याक हुँदै गयो, तर अहिले फेरि रेडियो नेपालमा दशैंसँग सम्बन्धित नाटकहरू आउन थालेका छन् र ती नाटकहरू मध्ये एकजना यस्तो पात्र जसले महिषासुर दानवको स्वरमा आफूलाई रूपान्तरण गरेर सम्पूर्ण नेपालीहरूको माझमा आफूलाई स्थापित गर्नुभयो। महिषासुरको आवाज दिने ती व्यक्ति कंस लगायत चण्ड, मुण्ड, यसै गरी शम्भु, निशम्भु यी सबैका स्वरहरू उहाँले दिनुभएको छ र चलचित्र होस्, गीतिकथा होस्, फिल्म होस्, हरेक ठाउँमा आफूलाई एउटा चर्चित कलाकारको रूपमा स्थापित गर्नुभएका वरिष्ठ समाजसेवी मदन दास श्रेष्ठ, जसले रेडियो नाटकमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई यो दशैंको समयमा आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। स्वागत छ यहाँलाई। हस्, धन्यवाद मल्लजी। दशैंको समयमा मान्छेहरू देवी देवताको उपासना गर्छन्, मुख्यतः देवीको, तर धेरै जसो नेपालीहरूले मदन दास श्रेष्ठ तपाईँलाई सम्झिन्छ, त्यो पनि एउटा दानवको रूपमा, कस्तो लाग्छ? होइन, त्यो मेरो स्वर अभिनयको चाहिँ एउटा सफलता र आम मानिसको मन मस्तिष्कमा मेरो त्यो दानव रूपी जुन अभिनय, स्वर अभिनय उहाँहरूको मन मस्तिष्कमा रहनु भनेको म आफूले ठुलो गौरवान्वित ठान्छु, किनभने म उहाँहरूप्रति म नतमस्तक हुन्छु। त्यसमा पनि अझ कंस र महिषासुरको स्वरबाट तपाईँलाई बढी चिन्छ? कंस चाहिँ म रेडियोमा पहिलोपटक रेडियोमा प्रवेश गर्दाखेरि मेरो समादरणीय अमर सर्जक, मेरो गुरु श्यामदास वैष्णव, उहाँले मलाई पहिलोपटक नै श्रीकृष्ण जन्माष्टमीको नाटक रहेछ अनि यसमा चाहिँ दानवको, कंसको तपाईँले भूमिका निर्वाह गर्नुपर्छ, उहाँले त्यसको सामान्य चरित्रको बारेमा उहाँले मलाई सम्झाइदिनु भयो अनि मैले त्यसको अभ्यासहरू गरेँ अनि उहाँले एउटा चाहिँ के हुनुभने देवता, दानव, मानव, दानवको चाहिँ अलि अलिकति बडप्पन, अहङ्कारी, अलिकति म सर्वे सर्वा हुँ, म चाहिँ शक्तिशाली, म दानव राज हुँ भन्ने त्यो चाहिँ ख्याल राख्नुहोस्, त्यसलाई त्यो हिसाबले बोल्नुपर्छ भन्ने कुराहरू आउँछ। एउटा श्यामदास वैष्णवले त्यो चाहिँ सुझाव दिनुभयो, यो हिसाबको होस् चरित्र भनेपछि त्यसपछि प्र्याक्टिसहरू गरेँ अलिअलि गरेर त्यसपछि उहाँले ल ठिक छ भन्नु अनि त्यहाँबाट त्यो दानव रूपी स्वर अभिनयबाट म करिब करिब रेडियो नेपालमा त्यही स्वर अभिनयको पात्रको भूमिका निर्वाह गर्ने मा मैले पाउन थालेँ। कंसको अभिनय गरेपछि हजुर तपाईँ त्यसपछि औपचारिक रूपमा रेडियोमा विभिन्न नाटक, सामाजिक, पौराणिक, धार्मिक, ऐतिहासिक यस्ता नाटकहरू धेरै मैले नाटकहरूमा स्वर अभिनय गरेका छु। कंसको एउटा यसो सम्झौँ, कंस बेलामा कसरी द्वारपाल कैदमा रहेका देवकी र वासुकीको कोखबाट जन्मेको आठौँ पुत्र मेरो काल बन्ने रे। मेरो काल आठौँ, प्रत्येक उसको पुत्र जन्मना साथ मलाई खबर गर्नु। कंसको बोली यस्तो हुन्छ, त्यो यसरी हाँस्छ भन्ने परिकल्पना चाहिँ कसरी गर्नु? होइन, मैले पहिला एक दुईवटा त्यो पहिला त्यो के अरे उसको हिन्दी फिल्महरू, यिनीहरूमा मैले त्यहाँ चाहिँ धेरै फिल्महरू, धार्मिक फिल्महरू हेरेँ, हेरेपछि यो चाहिँ क्यारेक्टरलाई मैले पनि क्याच गर्दाखेरि, दानवीय क्यारेक्टर, दानवीय क्यारेक्टरलाई क्याच गर्दाखेरि
अलि राम्रो हुन्छ कि भन्ने कुरा मनमा आयो. त्यसपछि मेरा आदरणीय गुरुहरूले पनि मन पराइदिनु हो. विशेष त आम श्रोताहरू सुन्ने श्रोताहरूले धेरै मन पराइदिनु हो. त्यसपछि अनि एक किसिमको अनि यो दसैँ को चाहिँ आरम्भ भएपछि सुरुकालदेखि नै दसैँको विभिन्न तण्डमुण्ड कंसबाट तपाईँ प्रवेश गर्नु. हजुर हजुर. कंसको अभिनय जो तपाईँले गर्नुभयो हजुर, त्यो त्यहाँका हाकिमहरू सबैलाई मन पर्यो. त्यसपछि हाकिमहरूले भन्दा पनि नाटक प्रेमीहरू र मेरो गुरु हो. अब मेरो त गुरु नै हो, हाकिम पनि उयो हो, सबै दास वैष्णव वैष्णव उयो हो, उहाँले मन पराउनु भयो. पछि तपाईँले त्यो रेडियोमा बजिसकेपछि त अब देशवासी सबै नाटक प्रेमीले भनेपछि मैले रेडियोमै पछि मैले त्यस्ता नाटकहरू मैले उत्पादन गर्ने एउटा सोच पनि आयो र मलाई रेडियो नेपालले अवसर पनि दियो र रेडियो नेपालले नि मलाई स्थापित गरायो. पछि त तपाईँले दसैँको समयमा सम्पूर्ण नाटकहरूको निर्देशन पनि आफै गर्नु. हजुर हजुर. यो दसैँको समयमा कस्ता कस्ता नाटकहरू बनाउनु? अब दसैँमा अब फाटफुट जस्तै अष्टमीको दिन सप्तमीको दिन नाटकहरू चाहिँ त्यही परिवेशलाई लिएर दुर्गा भवानीको मा आधारित नाटकहरू हुन्थ्यो. र पछि मैले रेडियो नेपालमै मैले त्यो नाटक निर्देशन गर्ने अवसर प्राप्त भएपछि मैले के सोचेँ भने जब घटस्थापनादेखि नौ दिनसम्म हामी दुर्गा भवानीको आराधना गर्छौँ, दुर्गा भवानीको विभिन्न शक्तिपीठहरूमा गएर हामी स्नान गरेर दुर्गा माताको हामी आराधना गर्छौँ भने त्यो प्रत्येक दिनको महत्त्व त केही होला नि. यसैलाई नाटक बनाउनु पाए हुन्थ्यो. सात दिन नौ दिनसम्म घटस्थापनादेखि नौ दिनसम्म त्यसको नाटक बनाउनु पाए प्रत्येक दिनको महत्त्व दर्शनी गरेर त्यसको धार्मिक महत्त्व के छ, त्यहाँ के गतिविधिहरू भएका थिए, किन माने घटस्थापना किन हो, त्यसपछि भोलिपल्ट के हो अनि फुलपाती के हो, यी कुराहरू चाहिँ आम श्रोताहरूलाई यसको जानकारी पनि हुन्छ, महत्त्व पनि हुन्छ. दुर्गा भवानीको भक्तहरूले मनोरञ्जन पनि हुने, ज्ञान पनि हुने. अनि यसलाई मनन गरेर मैले धार्मिक आध्यात्मिकका गुरुहरू रूपा केती हुनुहुन्थ्यो, समथिङ रूपा केती, म नाम बिर्सेँ. अनि उहाँसँग अनुरोध गरेर उहाँलाई यो नौ दिनको महत्त्वको बारेमा बनाइदिनु पऱ्यो आलेख नाटक तयारी भन्नु भएर. अनि त्यो त्यसले नाटक चाहिँ कसले लेख्थ्यो त्यही मैले अहिले भने कि रूपाखेती समथिङ रूपाखेतीजीले उहाँले लेख्नुभयो. अनि त्यसलाई मैले परिकल्पना गरेर अब सुन सुरुको त मधुर कैटप होइन, त्यसपछि चण्डमुण्ड तपाईँले सबैको अभिनय गर्नुभयो है? होइन, सबैको अभिनय चाहिँ मैले चाहिँ अब सबैको अभिनय मैले गराएको छ. पात्रको स्वर त त्यस्तै हुनसक्छ नि, एउटै नाटकमा एउटै मान्छेको स्वर त हुँदैन. चण्डमुण्ड पनि उही, मदन दास महिषासुरमा पनि उही, सुम्बु निसुम्बु पनि उही भन्दाखेरि त मिल्दैन. अनि मैले पनि स्वर अभिनय गर्ने त्यस्ता पात्रहरूलाई सृजना गरेँ अनि ती पात्रहरूले गर्न लगाए. त्यो बेला को थिए साथीहरू, सम्झिनुहुन्छ? होइन, साथीहरू त यसमा चाहिँ मलाई विशेष सहयोग गर्ने चाहिँ हाम्रो जितेन्द्र महत अभिलाषी मेरो ज्यादै नजिकको साथी हुनुहुन्थ्यो, नाटक र लेख लेख्नु पनि हुन्थ्यो. अनि त्यो बेलाका चाहिँ अब अहिले स्थापित कलाकारहरू प्राय रेडियो नेपालबाटै उत्पादित भएका, कतिपय त अहिले फिल्मै बनाउँछन्, अहिले फिल्मै बनाए, कतिपय आफ्नो ठाउँमा छन्, उनीहरू सम्पन्न छन्. तर उसको प्रवेश स्वर अभिनय चाहिँ एउटा रेडियो नेपालले एउटा प्लेटफर्म चाहिँ रेडियो, यो ट्रेन रेडियो नेपालमा अहिले छ कि छैन, कि तपाईँकै पुराना नाटकहरू बजाएर बसिरहेछ? अहिले सम्भवतः छैन त्यो, अहिले नाटक नयाँ नाटकहरू उत्पादन गर्ने छैन छैन छैन. अब म हिजो मात्रै पनि गएँ, हिजो मात्रै अब भन्नु पर्ला अब त्यो नाटकको अब नौ दिनसम्म बज्ने नाटकको बारेमा के छ कसो छ भनेर म आफै पनि बुझ्न गएँ र त्यहाँ हाम्रो कार्यक्रम महाशाखा प्रमुखज्यूलाई पनि भेटेँ, महानिर्देशक पनि भेटेँ. अनि त्यसपछि यो नौ दिनसम्म बिचमा उहाँले बन्द गर्नुभयो त्यो नाटकहरू कता कता रहेछ बिचमा अहिले सुरु गराएर जस्तै अब आज
10:35 बजेमा आउँछ पहिलो दोस्रो तेस्रो तपाईँ गइसकेपछि उनीहरूले रेडियोमा त्यो पुराना नाटकहरू आर्काइभबाट खोजेर फेरि बजाउँछ उहाँहरूसँग त्यो पुरा चाहिँ रहेछ कुनै भाग कता कुनै भाग कता कता रहेछ अनि त्यसलाई फेरि खोज खबर गरेर त्यसलाई एउटा सेटिङ भएर अब त्यो रेगुलर अब आफ्नो सम्पत्ति आफैले संरक्षण गर्न सक्छ आफ्नो खोइ के भन्यो त्यस्तै हो है त्यस कारण त्यो नाटकलाई मैले बनाए निर्देशित मैले आफ्नो परिकल्पनाले राजेश अब जस्तै भनौँ न मधुर कैटा होइन त्यो ब्रह्माजीको कानेगुजीबाट उत्पत्ति भएका होइन यस्ता यस्ता अब तिनीहरूले संसार हामी त्यो बेला सबै पानी होइन ब्रह्माजी विष्णुको नाभिबाट माथि कमलको फुलमा विराजमान है पछि मधुर गैरवले त्यही ब्रह्माजीलाई नै त्यो हल्लाएर त्यो अहङ्कार के अनि त्यसपछि दानवहरूले त पहिला देवताहरूबाटै भगवान्बाटै शक्ति प्राप्त गर्ने हो उनीहरूको चाहिँ तपस्या गरेर हो जब आफू शक्तिशाली हुन्छ अनि त्यसपछि त्यसैलाई सिद्ध्याउनु खोज्ने यो किसिमको अहिले हाम्रो यहाँ पनि परिपाटी त्यस्तै छ शक्ति प्राप्त भएपछि सखापै पार्ने त्यस्तो किसिमको बहुत चर्चित महिषासुर पनि त्यही हो नि महिषासुर पनि अब यो महिषासुर चाहिँ कस्तो भने अब देवी देवताहरूलाई विभिन्न छल गरेर उनीहरूको त एउटा मायावी स्वरूप परिवर्तन गर्न सक्ने एउटा शक्ति भगवान्ले पनि दिया हो तिनीहरूलाई अनि महिषासुरको स्वरूप लिएर अनि देवी देवताहरूलाई दुःख दिने अनि त्यसको त्यसकारण दुर्गा माताले महिषासुर मर्दन वास्तवमा महिषासुर भनेको के हो कस्तो किसिमको राक्षस हो राक्षस हो अब महिषासुर भने अब देवी देवताहरूलाई बाट विजयी प्राप्त गरेर तीन त्रिलोकको दानवी दानवी राजा पातालमा पनि स्वर्गमा पनि पृथ्वीमा पनि दानवी राजा उसले आतङ्क मचा आतङ्क बचाउने महादेवलाई प्रसन्न पारेर महादेवको तपस्या गरेर महादेवबाट वरदान लिएको महिषासुर वरदान लिए है अब तिनै लोकमा उसले आतङ्क मचायो होइन अब यो कस्तो भने अब देवी देवताहरूको पनि शक्तिले मतलब देवताहरू यो दानवीको अत्याचारबाट सारा देवलोकहरू आतङ्कित भए कोलाहल भए अब कसरी के गर्ने त भनेपछि ब्रह्मा विष्णु महेश्वर र सब देवताहरू मिलेर एउटा शक्तिपुञ्ज सबैको शक्तिबाट एक एकवटा शक्तिपुञ्जबाट माता दुर्गा देवीको उत्पत्ति भएर अनि माता दुर्गा देवीबाट यी सब देवी देवता ब्रह्मा विष्णु महेश्वर सबै गएर देवी अनि यसरी राक्षसहरूको दानवीहरूको यिनीहरूको सर्वनाश अब महिषासुर भनेर तपाईँ चिनिनुहुन्छ मुख्य तपाईँको परिचय मलाई मान्छेले अब रेडियोमा पहिला सुन्छ कतिपय जाँदा खोइ अब दसैँ सुरु भयो तपाईँको हाँसो सुन्न पाइन्छ पाइँदैन सोध्छन् ठिकै छ वा आउँछ होला रेडियोमा अब यस्तो नि अब यो धर्मनिरपेक्ष भएपछि सबैको त्यो समायोजन गर्दाखेरि कहिलेकाहीँ यी कुराहरू तल माथि पर्न पनि गयो होला कहिले आउने कहिले साथीहरूले त तपाईँलाई दैत्यराजै भन्छन् नि त्यस्तै भन्छ अनि महिषासुरको एउटा अभिनय महिषासुर यो चाहिँ कस्तो भने महिषासुर एकदम उन्मुक्त हो राजा होइन अनि उसको बगैँचामा एउटा अति सुन्दर युवती देखा पर्छिन् महिषासुरको बगैँचामा अनि उसको आठपरिया द्वारपाल यिनीहरूले देख्छन् र महाराजलाई खर्च गर्न भन्न जान्छ महाराज हाम्रो बागमा अति सुन्दरी युवती देखा परेकी छिन् महाराजलाई खबर गर्न आएको हो ल ठिक छ महिषासुर जान्छ क्या सुन्दर
कस्तो सौन्दर्य, यी स्वर्गबाट झरेकी अप्सरा पो हुन् कि को हुन्? यसको सौन्दर्यबाट म ज्यादै प्रभावित भएँ, मोहित भएँ। सुन्दरी, तिमी को हो? तिम्रो सौन्दर्यता र तिम्रो सुन्दरता सुन्दरताले म ज्यादै मोहित भएँ, म प्रभावित भएँ। तिमीलाई मेरो पटरानी बनाउने मेरो अभिलाषा जागृत भएर आयो। देवीले अनि भन्छन्, मूर्ख दानव, तेरो यो अहंकारलाई सिद्ध्याउनलाई, तेरो अहंकारलाई समाप्त पार्नलाई म आएकी हुँ। त मलाई पठरानी बनाउने सपना देख्छस्? सुन्दरी, तिमी यस्तो कोमल नारीको रूपमा छौ, कोमल नारी। तिम्रो मुखारविन्दबाट यस्ता शब्द सुन्नु राम्रो स्वभाव दिँदैन, त्यसैले मैले भनेको मान सुन्दरी। सुन्दरी देखेपछि पनि त्यो क्रूर हृदय भएका दानवहरूको मन पनि अलिकति पग्लिँदो रहेछ है, मोहित हुँदो रहेछ, त्यो भावना जागृत हुँदो। आखिर मन न हो, उसले प्रस्ताव गर्यो नि, मल त प्रयोग गरेन नि। तर एउटा कस्तो भने, यसमा प्रस्ताव गर्यो, यसैबाट अनि उनीहरूको युद्धको प्रारम्भ पनि भयो, प्रारम्भ यहीबाट हुन्छ। ती देवी थिइन् ती सुन्दरी, देवी माता दुर्गाका दुर्गा भगवान भवानी, उहाँ चिने सुन्दरीको रूपमा त्यहाँ उपस्थित थिए है। अनि त्यसपछि यो सङ्ग्राम हुन्छ, अनि महिषासुर कहिले के रूपमा, उसले आफ्नो पटरानी बनाउन खोज्यो, कहिले कुन रूपमा कहिले कुन रूपमा देवीलाई चाहिँ छल गरेर त्यो आफू जित्ने प्रयास गर्छ, र अन्त्यमा ऊ महिषासुर एकदम महेश रागोको रूप धारण गरेर देवीसँग उसको सङ्ग्राम सुरु हुन्छ। अनि त्यही नै देवीले त्रिशूलले अनि महेश त्यो के अरे रागोलाई वध गरेपछि अनि उसले आफ्नो असली स्वरूप त्यहाँ प्रकट हुन्छ। त्यो दसैँको दिन थियो है, देवीले उसको वध गरेको त्रिशूल रोपेर यो अष्टमीको दिनहरूमा नाटक प्रसारण हुन्छ। यो देवीले महिषासुरलाई वध गर्नको निम्ति यत्रो 9 दिन 10 दिन किन लगाएको? होइन, अब यो यो देवीले त एकैचोटि नष्ट गर्न सक्छ। अब तपाईँले भनौँ न, जस्तै देवादिदेव महादेव विष्णु ब्रह्मा विष्णु र सारा इन्द्र सब देवताहरूले त्यो महिषासुरलाई नसकेको, अब यसको त कथा त हजारौँ वर्षसम्म देवताहरूले नसकेर उनीहरू अनुनय विनय गर्न विनय गरेर अनि सबै देवताहरूको शक्ति पुञ्जबाट उत्पत्ति भएको माता भवानी दुर्गा होइन। तपाईँको अब कतिपय उसमा के अरे चण्डमुण्ड भनौँ होइन, अनि यिनीहरूको त अझ लडाइँमा त भनौँ न रक्तबीजको उत्पत्ति हुन्छ। दानवको जति रगत धरतीमा खस्छ त्यति उसको चाहिँ शक्ति र उसको रूप चाहिँ प्रकट हुने, अनि त्यसपछि रक्तबीज। अब यो महिषासुर जस्ता राक्षसहरू हजुर, यिनीहरू अब एकदम प्रेमपूर्ण प्रेमालापका कुराकानी गर्दाखेरि पनि त्यसरी नै हाँस्ने, त्यो अट्ठहास अहङ्कार प्रदर्शन हुने, युद्ध गरिरहँदा पनि त्यसरी नै हाँस्ने। युद्धमा चाहिँ उनीहरूको अलि फरकै हुन्छ। युद्धमा कस्तो युद्ध? यही बलि भने नि, जस्तै अब माता दुर्गाले महिषासुर अब तेरो अन्त्य आइसकेका छ, ला यो त्रिशूलको प्रहार भनेर भन्छ, त्यतिखेर पनि
साथसाथै समाप्त हुन्छ त्रिशूलको प्रहारबाट। त्रिशूल खाइरहेछ, त्रिशूलको प्रहार उसलाई भइसक्यो, तै पनि हाँसी हाँसिरहेछ। अब त्यो यो अब यसलाई चाहिँ उसलाई म मर्छु भन्ने चाहिँ विश्वास भएन। त्यसो मर्छु भन्ने त उसले विश्वासै गरेको छैन नि है। अब हुनु त अब भनौँ यो अब आध्यात्मिक यसको अब पूर्ण म विद्वता त होइन है, हामी एउटा नाट्य रूपान्तरण गरेको, नाट्य रूपान्तर गरेको त्यसबाट कल्पना नै हो, कल्पना त्यसबाट थाहा भएको कुराहरू। अब म यो कुरो तपाईँहरूलाई मैले भन्दैछु, अब आम दर्शकहरूले पनि यही हिसाबमा उहाँहरूले सुनिरहनु भएको छ। महिषासुर भनेको, दानव भनेको यो अहङ्कारको प्रतीक, अहङ्कार दानव भनेको नै एउटा अहङ्कारले भरिपूर्ण भएको आफूलाई शक्तिशाली ठान्ने, शक्तिको दुरुपयोग दुरुपयोग गर्ने अहङ्कारीहरू, त्यो अहङ्कारीहरूलाई नै दानवको रूप भनिदिन्छ। जस्तै अब तपाईँले रावण लिनुहोस् न, रावण त ठुलो विद्वान ब्राह्मण, एकदम ठुलो शास्त्रको चाहिँ विद्वता प्राप्त गरेको विद्वान, तर उसको भित्रको अहङ्कारी चाहिँ दानव रूपी भएर न उसलाई मानिसले प्राय राक्षस दानवकै रूपमा लिन्छ नि। हामी यो आसुरी शक्तिमाथि सत्यको विजयको रूपमा लिन्छौँ, अब कुनै शक्तिमाथि सत्यको विजयको रूपमा हामी दशैँ पर्वलाई लिने गर्छौँ। अब यस्ता रावणहरू, महिषासुरहरू, यिनीहरूको वध भएर यो असत्यको सत्यको पक्षमा जो उभिएको छ त्यसले केही समय दुःख पाउला, केही उसलाई शास्ति होला, तर अन्तत गएर विजय उसैको विजय हुन्छ। अब तपाईँको भनौँ न, अब यो नौ दिनसम्म माता दुर्गाको भवानीकै उसमा रहेर नाटकहरू नौ दिनसम्म रहन्छ। अब दसौँ दिन टिका दशमी दिन जब माता दुर्गाको त्यो प्रसादलाई विसर्जन गरेर त्यो प्रसाद हाम्रो आफन्त इष्ट मित्र आफन्त आफन्त ठुलाहरूको हातबाट माता दुर्गाको प्रसाद ग्रहण गरेर आशीर्वाद लिन्छौँ, त्यतिखेर चाहिँ रामले रावणसँग विजय भएको दिन को रूपमा लिन्छ, विजया दशमी, विजय प्राप्त गरेको असत्यमाथि सत्यको विजयी भएको भएर त्यतिखेर चाहिँ राम र रावणको बिचको यो संवाद, यो षड्यन्त्रको नाटकहरू बन्छ, त्यो नाटक पनि तयार गरेका छ। अब यो देउता र दानवमा के फरक हुन्छ, उनीहरूको बोली वचन, अब व्यवहार देउता, किनभने यो चाहिँ अब अहिले अहिलेको हाम्रो व्यवहारिक जीवनमा पनि हेरौँ न, हामी मान्छेलाई पनि भन्छौँ कस्तो राक्षस जस्तो छ, कस्तो दानवीय प्रवृत्ति, ओ यो मान्छे त भगवान तुल्य छ, देउता तुल्य छ, हामी भन्छौँ नि, यो भिन्नता के? अब देवता त यो अब देवता है, मानिसहरूको भनौँ न बोली वचन, ब्रह्मा विष्णु महेश्वर होइन, महेश्वर संहारकर्ता पनि हो, रक्षक पनि हो होइन, विष्णुलाई पालकको रूपमा लिन्छ, ब्रह्मा सृष्टिको रूपमा लिन्छ, र सृष्टि मात्रै भइरह्यो भने त पृथ्वीमा भयावह हुन सक्छ, त्यसको संहार पनि हुनु पर्यो होइन। अब त्यस कारण देवता भनेको नै कस्तो भने सम्पूर्ण प्राणी मात्रको रक्षा गर्ने, उसको बोली नरम मिठास, हामी कतिपय विनयपूर्ण कल्पना गर्छौँ नि, हामी कतिपय विष्णु भगवान कति नरम कतिबाट बोल्छ होइन। अब मतलब कस्तो भने मनुष्यलाई सत्मार्ग देखाउने, सद्बुद्धि देखाउने यी देवताहरू हुन् है। देवताको कारणले मान्छेले ए हामीले यसो गऱ्यो भने त हामीले पाप लाग्छ, देवताले हामीलाई सराप्छ, देउता चाहिँ रिसाउँछ, देउता रिसायो भने हाम्रो अनिष्ट हुनसक्छ। त्यस कारण देउता भनेको भगवान्, हाम्रो पालक र हाम्रो संरक्षक हो। त्यस कारण देउता भनेको दानव राक्षस भनेको त्यसको ठिक उल्टा, दानव राक्षस त भन्यो नि अहङ्कारी मानिस, यो तुच्छ, यो केही पनि होइन, सबमै हो, सबमै हो, तीन त्रिलोकको राजैमै हो भन्ने, जसले आफूलाई वरदान दिएर त्यो शक्तिशाली बनायो उसैलाई सिद्ध्याउन खोज्ने ती दानव भयो। दानव
चाहे ती हिजोका देवताहरूका कालमा हुन् सत्ययुग द्वापर युगमा हुन् चाहे अहिलेको हाम्रो कलियुग व्यवहारिक अहिले पनि अब कतिपय अघि तपाईँले हुनु मानिसमा यहाँ पनि दानवी प्रवृत्ति ऊ त्यो अर्को मान्छे कस्तो शिष्ट कस्तै नरम कस्तो राम्रो बोल्छ है त्यो मान्छे त साँच्चै भगवानै हो बा भन्छ नि त्यो अर्को कस्तो दानव जस्तो मान्छे बोली पनि एकदम उहरू बोल्छ भन्छ नि त्यही भनेपछि देवता र दानव जो हुन् ती मानव रूपी नै छन् अहिले त अब अहिले त्यस्तै मान्छे अनुहारमा कोही देवता छन् कोही दानव छन् यसरी बुझ्नु पर्छ अब अन्त्यमा दसैँको शुभकामनासहित अब यो दसैँ हामी कसरी मनाउने कसरी मनाउनु पर्छ त अब यहाँ त एउटा हाम्रो अभिभावक पनि हुन्छ ज्येष्ठ नागरिकको पनि तपाईँ अध्यक्षता गरिसकेको मान्छे हो म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको पनि पहिला थिएँ अध्यक्ष हो सम्पूर्ण ज्येष्ठ नागरिकहरूको यो हक हित उनीहरूको सम्मानजनक बाँच्ने अधिकार प्राप्त गर्नु पाउनुपर्छ भन्ने विषयमा म लागि परेको थिएँ अब यो दसैँ चाहिँ कसरी मनाउने त ल के सन्देश चाहिँ यहाँको होइन दसैँ चाहिँ अब म एउटा कस्तो भने अब पहिलाको जुन हाम्रो दसैँ पहाड अब मेरो त घर पहाड दोलखा अब त्यो बेलाको दसैँ चाहिँ अब मेरो आफ्नै भन्नुपर्दाखेरि हामी केटाकेटीमा कस्तो भने दसैँ आयो भनेपछि अब पाहाडमा त दुई महिना तिन महिना चार महिना आएदेखि त्यसको तयारीहरू सुरु हुन्थ्यो अनि आहा हामी त अब नयाँ लुगा लाउनु पायौँ आहा भने नयाँ जुत्ता लाउनु पायो भने मामा घर गएर हामी त मासु भात खाने भने यस्तो किसिमका त्यो रोमाञ्चक अनि त्यहाँको अर्ग्यानिक कल्चर भनौँ न संस्कृति आयातित संस्कृतिहरू केही पनि मौलिक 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 रोटी पिङ लिङ्गे पिङ होइन टिका थाप्दाखेरि अब आफन्त र आफभन्दा अभिभावक आफभन्दा के अरे सिनियरहरूले टिका लगाएपछि दिने दक्षिणा होइन यी यावत कुराहरूको त्यसको अर्कै रमाइलो हुन्थ्यो अब त्यसपछि अब त पहाडमा कस्तो भने एक किसिमको त्यहाँ पनि छैन त पहाडमा पहिला के भने अब तपाईँलाई पनि थाहा छ तपाईँ पनि पहाडकै हो प्रत्येकको पहाडको घरको भान्सा यतातिर करेसाबारी हुन्थ्यो अनि त्यसका फोहोर मैलाहरू सबै जाने एउटा अर्को एउटा खाडा छाडा बना हुन्थ्यो सबै त्यहीँ जान्थ्यो त्यसबाट प्राङ्गारिक मल बन्थ्यो होइन करेसा अब त तपाईँको जहाँसुकै होस् बिहान पाँच बजे काठमाडौँबाट नै सहरबाट आयातित तरकारीहरू त्यहाँ पुगिसकेका हुन्छ मान्छे पनि सोकिन् किन त्यो तरकारी लगाइरहनु के म खनिरहनु पाइहाल्छ यो किसिमको एउटा मान्छे हाम्रो मौलिकता हराउँदै गयो मौलिकता हरायो अल्छीपना पनि लायो सबै अब पहाडमा पनि कङ्क्रिटका घरहरू हामीले जस्तो पहिला जस्तो त्यो ढुङ्गाको त्यो फल्याकको अनि परालका छालीका यस्ता घरहरू तपाईँ अहिले पाउन सक्नुहुन्न सबै कस्मेटिक भयो कस्मेटिक भयो है भनेपछि दसैँ पनि त्यसरी मौलिकता माचिँदै गयो एक आपसमा प्रतिस्पर्धा गर्ने दसैँ जस्तो देखियो है दसैँ त आफ्ना अग्रजहरूबाट आफ्ना अभिभावकहरूबाट आफूले मान्ने आफ्ना मान्यजनहरूबाट टिका आशीर्वाद जमरा ग्रहण गर्ने हो हाम्रो त त्यो भनेको त अग्रजहरूप्रतिको सम्मान सम्मान र अग्रजले पनि आफ्ना अनुजहरू पछाडिका जो छन् उनीहरूलाई टिका लगाइदिएर आशीर्वाद दिने सबै गाउँभरिका मान्छेहरू एउटै थलोमा जमा हुने त्यो परम्परा होइन त्योभन्दा पनि एउटा दसैँ मान्ने परम्परा एउटा यस्तो कि जुगौँदेखि वैमनस्य होइन एक आपसमा झै झगडाले यदि बोलचालै छैन भने पनि मानिसमा होइन दसैँमा त ठुल्दाइ जानै पर्छ होइन दसैँमा जे भयो भयो भनेपछि आफन्तहरूको मेलमिलाप हुने यो रिस रागहरू सबै जा यो सबै के भने माता दुर्गाको प्रसाद अवश्य होइन यो सबै आपसको मेल हुने टाढा टाढादेखि देश विदेशमा पनि दसैँमा चाहिँ हजुरबाउको हातबाट टिका लाउनुपर्छ हजुरआमाको हातबाट आशीर्वाद दिनुपर्छ हामी जानुपर्छ केही न केही यसबाट नजिक हुन्छ मान्छेले के भने बाटो खोज्छ नि अब आवेगमा आएर दाजुभाइको भनौँ काका भतिजाकै झगडा पऱ्यो आवेगमा आएर झगडा पऱ्यो के भयो तर काका भतिजाको मेलमिलाप कसरी गर्ने कसरी हुने भने त्यो भित्र दुवैको एउटा भित्र मेलमिलाप त्यही आकाङ्क्षा हुन्छ नि अब दसैँमा चाहिँ ऊ दसैँमा आयो है मेरो बाबु ल कान्छा ठिक गरिस यसपालि
मलाई पनि न्यासुर लागेको थियो ल बाटो खुल्यो है कति राम्रो अब जाँदा जाँदाले ल्याउँछ के यस्तो अब जाँदा जाँदै समय सक्यो महिषासुरको एउटा हाँसो अनि सको महिषासुरको त अघि पनि हाँस्यो अर्को भए पनि हुन्छ अब एउटा म खासो मात्रै हाँस्छु है त अवश्य सायद अब तपाईँहरूले यो के अरे रेडियो सुन्ने श्रोताहरू तपाईँहरू दर्शकहरूले पनि रेडियो सुन्नुहोस् दिउँसो प्रायः यो सबै नाटकहरू आउँछ म फेरि तपाईँलाई स्मरण गराउँछु हस् नमस्कार हस् जय होस् जय होस् दर्शकबिन प्राइमरी सम्वादमा हामीसँग वरिष्ठ कलाकार मदन दास श्रेष्ठ हुनुहुन्थ्यो हामीले दसैँको सेरोफेरोमा रहेर उहाँले भूमिका निर्वाह गर्नुभएका दसैँका नाटकहरू सम्बन्धी कुराकानी गऱ्यौँ यही कुराकानीको साथमा प्राइमरी सम्वाद आजको निम्ति यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते